वाणी सुना न साथी समय यो दिनको जीवन पालात्मा बिच्छा पाउनु त के हामीले प्रभुले ठहराएको समयमा हामीले यो महान कुरालाई हामीले पाएका छौँ। अब हामी जिन्दगीमा हामीले पाउनुपर्ने कुरा पाएका छौँ। अब हामी मरे पनि हामी ढुक्कै छौँ किनभनेदेखि हामीले जाने जग्गा पाएका छौँ। तर तपाईँलाई यो प्रश्न छ, तपाईँको साथ जाँच गरिसकेको होला, घरले गाज बन्दै आइजाज भनिरहेको होला, स्वर्ग जान्छु भनिकन के भन्न सक्नुहुन्छ? यसकारणले गर्दाखेरि हगि पनि हामी आज निश्चित रूपमा बस्दछौँ भने त्यो चाहिँ आज हाम्रो लागि बहुत ठुलो झोका हुन जाँदछ। यस कारणले गर्दाखेरि कुनै पनि कुरोको एउटा समय छ भन्छ क्या त, कुनै पनि कुरोको एउटा समय छ अरे क्या त। यस कारणले गर्दाखेरि एउटा कुनै पनि कुरोको समय हुँदो रहेछ, कुनै पनि कुरोको समय हुँदो रहेछ है। मान्छेले एकदम पैसा कमाउने समय हुँदो रहेछ, जस्तो सुकै काम गरोस् तर परमेश्वर हाम्रो थोरै दिनको जीवन छ, हाम्रो थोरै दिनको अझै जीवनलाई लिएर घमन गर्नु देर छ। संसारको इतिहासमा के पढिस भनेर आवाज आउनु थाल्यो। भुटान जस्तो देशमा प्रिय वर्ल्ड हिस्ट्रीमा संसारको इतिहासले त अब सफा प्रकारले जस्तो छ त्यस्तै नै भन्नु पर्यो, दुधको दुध पानीको पानी भन्नु पर्यो। प्रभु श्री कृष्णको विषयमा पढ्नु पर्थ्यो प्रिय हामीले, अन्त प्रभु श्री कृष्णको विषयमा पढ्नु पर्दाखेरि तपाईँ हेडिङ के लेखेको थियो भने त्यसको टाइटल के थियो भने जिजस क्राइस्ट द सेभियर अफ द वर्ल्ड भनेर लेखेको थियो, जिजस क्राइस्ट द सेभियर अफ द वर्ल्ड भनेर लेखेको थियो, विश्व क्रिस्ट संसारको मुक्तिदाता भनेर लेखेको थियो। भुटान जस्तो देशमा क्रिस्ट विरोधी देशमा किन प्रभु श्री क्रिस्टको परिचय दिनु पर्दाखेरि मुक्तिदाता भन्यो? मेरो मनमा त त्यो प्रश्न